সবাই সরলাই নমস্কার। ফার্স্ট অফ অল ডিআরসি চেয়ারম্যান রামকৃষ্ণ স্যার ধন্যবাদ ফর দি সাকসেসফুল অ্যারেঞ্জমেন্ট অফ দি ডিআরসি। ত্যাস্তাই এক্সটার্নাল স্যার বিমল আচার্য স্যার, ডিআরসি মেম্বার স্যারহরু, অরু সবাই ডিন অ্যাসিস্ট্যান্ট ডিন স্যারহরুলাই সুপারভাইজার সবাই জানালাই ম ধন্যবাদ দিন চাহু। র আজ ম খাস সর্ট ভিডিও বানাউদ্দু ডিআরসি কতিপয় কোয়েসন্সহরু টাইম লিমিটলে গর্দাখেরি ত্যসুকো অ্যান্সারহরু ফুল্লি দিন लाई गाह्रो भएको अवस्थामा मैले चाहिँ थप क्लेरिफिकेसन प्लस कमेन्ट्समा आएका केही क्वेसन्सहरू चाहिँ एक्सपेरिमेन्टल आउटपुटको रूपमा देखाउन नै उपयुक्त हुने भएको हुनाले मैले चाहिँ यो सर्ट भिडियो प्रिपेयर गरेका थिएँ। फर्स्ट अफ अल म विनेश विमल सरको कमेन्ट्सहरूमा सबभन्दा पहिले त विमल सरलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ प्रत्येक च्याप्टर चाहिँ लाइन बाई लाइन चाहिँ कमेन्ट्सहरूको गर्नुभएको छ, नेसेसरी रिफाइनमेन्टदेखि लिएर रेफरेन्सेसहरूको कुरादेखि लिएर सबै कुराहरू उहाँले उठाइदिनु भएको छ, जसले गर्दाखेरि ओभरअलमा डिआरसीमा सरहरूले प्रोभाइड गरेको कमेन्ट्सले हाम्रो रिपोर्टको रिफाइनमेन्ट सहित त्यसको स्ट्यान्डर्ड क्वालिटीको भर्सन डेभलप गर्नलाई धेरै सहयोग भएको छ। विमल सरले चाहिँ सुरुमा अलिकति केही क्वेसन्सहरू जस्तै रेफरेन्सेसहरू पुगेन एक कतिमा भन्नुभएको थियो, त्यो चाहिँ बेसिकली फिगरहरूमा। सबभन्दा पहिला आई जस्ट वान्ट टु क्लियर द्याट यो रिपोर्ट चाहिँ बनाउँदाखेरि प्लस जति पनि पब्लिकेसन्स भयो त्यो सबै चाहिँ हाम्रो आफ्नै ड्रइङ हो। फिगरहरू जति पनि छ सबै सेल्फ ड्रइङ सेल्फ वर्क। वी युज माइक्रोसफ्ट पावर पोइन्ट, माइक्रोसफ्ट भिजियो, त्यसपछि अनलाइन ड्रइङ टुल draw.io चाहिँ युज गरेर सबै पिक्चरहरू चाहिँ भनौँ सेल्फ क्रिएटेड एन्ड देन सेल्फ डेभलप हो। र कतिपय पिक्चरहरू कन्सेप्चुअली भएको छ भने त्यसलाई रिड्र पनि गरेका छौँ। कन्सेप्चुअली रिफर गर्नुपर्ने पिक्चरहरूलाई आवश्यक अनुसार रिड्र गरेर त्यसको रेफरेन्सेसहरू प्रोभाइड गरिएको छ। त्यस्तै विमल सरले फर्मुलाहरूमा पनि रेफरेन्सेसको कुरा गर्नुभएको थियो। कतिपय यो जस्तै इन्फिस टाइपको इस्टाब्लिस फर्मुलाहरूमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ इस्टाब्लिस फर्मुलाहरू भयो त्यो इन्डिकेट भएको छ विथ होइन एनफिसको रेफरेन्स सहित पनि हाम्रो ओन डेभलपमेन्टहरू जस्तै कस्ट मोडलिङहरू त्यसपछि कन्ट्रोलर प्लेसमेन्टहरूमा चाहिँ जुन म्याथमेटिकल मोडलिङ भएको छ इभोल्युसन डाइनामिक्सको माइग्रेसन सिमुलेसनमा पनि जति पनि म्याथमेटिकल फर्मुलेसन भएको छ त्यो चाहिँ डाइरेक्ट रिफर भन्दा पनि सेल्फ क्रिएसन म्याथमेटिकल फर्मुलेसन हो र त्यसको बेसिसमा हामीले चाहिँ फर्मुलाहरू डेभलप गरेर त्यसको डेरिभेसन अनि त्यसको एक्सपेरिमेन्टल न्युमेरिकल इम्पेरिकल एनालाइसिसहरू गरेका छौँ। जस्तै यो फिगरहरू जति पनि रिपोर्टमा इन्क्लुड भएको फिगर छ यो सबै सेल्फ क्रिएटेड फिगरहरू चाहिँ हो भन्ने कुरा म एस्योर गर्न चाहन्छु। जस्तै मेथोड्सको भयो, त्यस्तै कन्ट्रोलर प्लेसमेन्ट, यो मटेरियल्स एन्ड मेथोड्स रिसर्च मेथोड सेक्सनका कन्सेप्सुअल फ्रेमवर्कका फिगरहरू लगायत सबै फिगरहरू चाहिँ सेल्फ क्रिएटेड हो। अब नेक्स्टमा चाहिँ म थोरै यो कमेन्ट्सको ओभरअलमा जति पनि डिआरसीमा सरहरूले कमेन्ट्स दिनुभएको छ त्यो कमेन्ट्सको को सम्बन्धमा धेरै जसो चाहिँ अलमोस्ट मोर देन 4-5-6 पेपर्स चाहिँ एसिआई इन्डेक्स जर्नल पेपरमा पब्लिस भएको हुनाले धेरै कमेन्ट्सहरू हामीले त्यो रिभ्यूको प्रोसेसमा म्यासिभ रिभ्यू प्रोसेसमा एड्रेस गरेका थियौँ र त्यो सबै कमेन्ट्सहरूको हाम्रो चाहिँ स्टोरेज छ। त्यसमा म केही स्याम्पल्सहरू देखाउन चाहन्छु जस्ट हाउ वी डिड रेस्पोन्स विथ द रिभ्युअर्स। मल्टिपल रिभ्युअर्सले थर्ड फोर्थ राउन्डसम्म रिभ्यू गरेर फाइनल्ली एक्सेप्ट गरेको पेपर्ससँग रिलेभेन्ट क्वेसन्सहरू पनि यहाँ रिपिट भएको हुनाले दिज आर द कमेन्ट्स। जस्तै यो चाहिँ यो माइग्रेसन कस्ट मोडलिङका क्वेसन्सहरू थिए, त्यसमा चाहिँ फर्मुलाहरूमा त्यसको डेरिभेसनहरूमा क्लेरिफिकेसनहरू क्वेसन सोधिएको थियो फ्रम द रिभ्युअर्स। सेभरल राउन्डमा क्वेसन्सहरू सोधेको रेस्पोन्सहरूको चाहिँ एउटा यो बन्डल मात्रै हो। जस्तै फाइनल्ली सर्टेन पछि अल्टिमेटली चाहिँ एक्सेप्ट गरेको कतिपयमा स्टिल माइनर रिभिजन भनेको केसेसहरू थियो। दिज आर अल आर दि कमेन्ट्स वी रेस्पोन्डेड ड्युरिङ आवर पब्लिकेसन्स।
देयर आर मेनी होइन, किनभने चार पाँचवटा पेपरको थ्री फोर राउन्डसम्म भन्दाखेरि 15-20वटा 20-25वटासम्मको रेस्पोन्स चाहिँ हामीले गरेका थियौँ। यो पनि कमेन्ट्स रेस्पोन्समै हो, कोही कोही कमेन्ट्सहरूको रेस्पोन्सहरू चाहिँ मल्टिपल फेजमा नै हामीले एड्रेस गरेका थियौँ। जस्तै यो पनि उयो रेफरेन्स को सफिसियन्सीदेखि लिएर थुप्रै कमेन्ट्सहरूलाई चाहिँ हामीले एड्रेस गरेको थियौँ। त्यस्तै दिस वान यो गेम थ्योरेटिक एप्रोचको कमेन्ट्सहरू थियो यसमा मोडलिङको सँग। यो चाहिँ इनर्जी इफिसियन्सी भ्यालुएसन्सको विगट मेनी कमेन्ट्स, अनि त्यही अनुसार चाहिँ रेस्पोन्सहरू ह्यान्डल भएको थियो। जस्तै यु क्यान सी अलमोस्ट 15 पेजको रेस्पोन्स मात्रै हामीले 15 पेजको तयार गर्नु गरेका थियौँ रिभ्युअरलाई सेटिस्फाई गर्नुको लागि। प्रत्येक सेक्सन च्याप्टर वाइज कमेन्ट्सहरू आएर फाइनल्ली रिभ्युअरले अल्टिमेटली एक्सेप्टेड भनेर पब्लिसमा गएको हो यो। सो अब एक्सपेरिमेन्टल इभ्यालुएसन्सको केसमा चाहिँ अब नेक्स्ट फेजमा हाम्रो सुवर्ण सरले अलिकति यो एक्सपेरिमेन्टल सिमुलेसन रिजल्ट्सहरूको चाहिँ बारेमा, डाटा स्याम्पल्सको बारेमा अलिकति क्वेरी गर्नुभएको थियो। इम्पोर्टेन्ट क्वेरीहरू उहाँले कमेन्ट्सहरू सजेसन प्रोभाइड गर्नुभएको थियो। र यो हामीले जुन पब्लिस गरेको पेपरहरूमा जनरली रिभ्युअरले चाहिँ दे वान आवर अल वर्क्स टु बी पब्लिस ट्रान्सपेरेन्टली, सबै प्रोग्राम कोडहरूदेखि लिएर वर्क स्न्यापसटहरूको आवश्यक पब्लिकली अभाइलेबल हुनुपर्ने भएको हुनाले कोडहरू हामीले गिटहबमा नै अपलोड गरिसकेका थियौँ पहिले नै रिभ्युअरको सेटिस्फ्याक्सनको लागि। जति पनि प्रोग्राम सिमुलेसन भयो, भर्चुअल मेसिनमा इन्भाइरोमेन्ट सेटअप भयो, त्यसमा एनालाइसिस भयो, त्यसका अनि कन्फिगुरेसन डिटेल्सहरू भयो, त्यो सबै नै हामीले प्रोभाइड गरिसकेका छौँ गिटहबमा। प्लस दिज आर द सम अफ द ग्लिम्स, जस्तै यो इन्भाइरोमेन्ट सेटअपको यसको चाहिँ आउटपुट स्न्यापसटहरू एक्सपेरिमेन्ट। जनरली यो भर्चुअल मेसिनमा गरेको एक्सपेरिमेन्ट चाहिँ हाम्रो एलआइसिटी सर्भर ल्याबको सर्भरमा यो 64 GB ऱ्याम अक्टाकोर मेसिन र यो युपिबी भ्यालेन्सियाको यो जिआरसीको ल्याबमा चाहिँ रन गरेको एक्सपेरिमेन्ट्सहरू हो। यो एउटा चाहिँ सिङ्गल ल्यापटपमा चाहिँ रिसोर्स लिमिट भएको हुनाले हामीले त्यो एक्सपेरिमेन्ट रन गर्न सक्दैनौँ। र त्यो सबै स्न्यापसटहरू वी अलरेडी क्याप्चर्ड फर दि नेसेसरी एनालाइसिस एन्ड भिजुलाइजेसन्स एन्ड देन प्रुफ अफ द रिजल्ट्स, प्रुफ अफ द कन्सेप्टको लागि। जस्तै यो IPv4 बेस कम्युनिकेसन, IPv6 बेसको कम्युनिकेसन्स, त्यसपछि गएर चाहिँ अरू नेसेसरी कन्फिगुरेसन डिटेल्सहरू त्यो टर्ममा थियो भने, जस्तै STNIP यो ओनर्स STNIP इम्प्लिमेन्ट गर्दाखेरि कन्फिगुरेसन फाइलहरू, कन्फिगुरेसन डिटेल्स, V4 र V6 को लागि कन्फिगुरेसन्स। त्यस्तै यो क्वागा राउटिङ इन्जिनमा जेब्रा प्लेटफर्म, राउटिङ प्लेटफर्ममा एउटा जेब्रा इन्जिन युज गरेर यो सर्टेस पाथ राउटिङ OSPF इम्प्लिमेन्टेसन गरेको, यसको चाहिँ मल्टिपल गेटवेहरू अटोनोमस सिस्टम गेटवे डेभलप गरेर इम्प्लिमेन्ट गरेको कन्फिगुरेसन फाइलहरू यसमा चाहिँ अलरेडी अभाइलेबल छ। यो चारवटा गेटवेको लागि भयो। जस्तै यसको पाइथन फाइल वी डेभलप दिस, यो कम्प्लिट पाइथन फाइल, यो फाइल चाहिँ नेटवर्क टोपोलोजी क्रिएट गरेर राउटिङको, भर्चुअल मेसिन क्रिएसनको र लिएसी नेटवर्क र एसटिएन नेटवर्क बिचको इन्टर कम्युनिकेसन, इन्टर भनौँ न अटोनोमस सिस्टमको कम्युनिकेसनको इस्टाब्लिसको टेस्टको लागि चाहिँ डेभलप गरेको थियो भने, कतिपय ओपन एक्सेसमा पब्लिस भएको कमेन्ट्सहरू चाहिँ पनि पब्लिकले अभाइलेबल छ पहिले नै एज अ रिभ्यू रिपोर्ट्स भनेर। यो चाहिँ अहिलेको चाहिँ जनरली MDPIMA पब्लिस गर्ने, ओपन एक्सेस जर्नल पब्लिस भएको केसमा चाहिँ कमेन्ट्स रेस्पोन्सहरू पनि पब्लिकली अभाइलेबल गर्न मिल्छ। त्यसले गर्दा हामीले त्यो कमेन्ट्सहरू पनि, जस्तै यो इनर्जी एनालाइसिस सम्बन्धीको कमेन्ट्सहरू रिभ्युअरको पब्लिकली अलरेडी अभाइलेबल भइसकेको छ। र अब यो चाहिँ कमेन्ट्स रेस्पोन्ससँगको प्लस एक्सपेरिमेन्टल वर्क्ससँगको थियो भने, अब म अलिकति हाम्रो पाइचाम आइडीमा चाहिँ पाइथन प्रोग्रामिङको कोड लेभल र यसको इम्प्लिमेन्टेसन पार्ट देखाउन चाहन्छु।
जस्तै वी डेभलप सेभरल प्याकेजेस, त्यसमा त्यो चाहिँ मेन प्याकेज भयो, यसमा वी डेभलप अदर प्याकेजेस र त्यो इम्पोर्ट मोडलहरू इम्पोर्ट गरेका थियौँ हामीले ग्राफिकल भिजुलाइजेसन इम्प्लिमेन्टेसनको लागि। यो चाहिँ एउटा कम्प्लिट प्याकेज हो, यसले हाम्रो होल रिसोर्सलाई चाहिँ को आउटकमलाई इन्टिग्रेट गरेको छ। लेट्स रन इट। यसले सुरुमा रन गर्न अलिक टाइम लगाउँछ। ओके, त्यस्तै जति पनि एनालाइसिसहरू छ, हामीले क्याप्चर गरेको एनालाइसिसहरू यो भर्चुअल मेसिनबाट क्याप्चर गरेको डाटा ट्राफिकलाई चाहिँ एक्सेल फाइलमा एक्सपोर्ट गरेर कतिपय प्लटहरू एक्सेलमा भयो भने म्याक्सिमम् प्लट चाहिँ हाम्रो यही पाइचामको आइडीमा म्याट प्लट लाइभको मोडुललाई, पाइथनको मोडुललाई चाहिँ युज गरेर त्यसको भिजुलाइजेसन प्लस ग्राफिकल आउटपुट चाहिँ सो गरेको। ओके, दिस इज रन नाउ, दिस इज द मेन विन्डो। यसमा चाहिँ हाम्रो कन्सिडरेसन भनेको यही युज केस भयो, आइएसपी नेटवर्क हो, कस्टमर प्रायोरिटी कस्टमर भयो, वान फरेन गेटवे हुन्छ र त्यो प्रत्येक डिभाइसको इन्फर्मेसन एक्सट्र्याक्ट गरेर सर्टेन इनपुट भेरिएबल म्यापिङ गरेर हामीले एनफिस मोडलमा इम्पोर्ट गर्छौँ, स्टाटस आउँछ र फर्दर एनालाइसिसहरू गर्छौँ। लेट्स सी वान एक्जाम्पल। फर्स्टमा चाहिँ टोपोलोजी, हामीले इन्टरनेट टोपोलोजी जूबाट धेरै भनौँ न यो एबिलिङ, बिटिएसिएफएक, जेन 2000, युनिनेट, जिक्स स्ट्यान्डर्ड नेटवर्कहरू चाहिँ डाउनलोड गरेका थियौँ, डाउनलोड गरेर त्यो त्यसकै टोपोलोजी डाटालाई युज गरेको हो। जस्तै एबिलिनको यसको चाहिँ 11 नोड्स एन्ड देन 14 लिङ्क्स छ। अब यसमा चाहिँ जस्तै सिकागो भनेको कस्टमर इन पोइन्टको राउटर मान, सिटल भनेको चाहिँ फरेन गेटवे मान्यो भने इट सोज दि सर्भिस पाथ विथ द भिजुलाइजेसन। यसमा चाहिँ माइग्रेट नोड भनेको छ, अहिले माइग्रेट गरिसकेका छैन, हामीले माइग्रेट गऱ्यो भने त्यो सिमुलेसन हुन्छ, इट्स सिम्पली माइग्रेटेड होइन। अब यो माइग्रेसनको लागि चाहिँ पहिला हामीले बनाएको एनफिसको ट्रेन मोडलबाट स्टाटस आउँछ, त्यसपछि अपग्रेड र रिप्लेसमेन्टको कस्टलाई चाहिँ यसो इन्टिग्रेट गरेर माइग्रेट सिमुलेसन गर्छ, माइग्रेट इज सक्सेसफुल्ली भन्ने भयो। यसमा चाहिँ अब इफ यु सी ग्राफ डिटेल्स, ग्राफ डिटेल्समा टोटल कतिवटा माइग्रेट भयो, बाँकी कतिवटा छ भनेर देखाउँछ। यहाँ माइग्रेटेड नोड्स चाहिँ यो भयो भने बाँकी नोड्स चाहिँ यो भयो र सर्टेज पाथमा हेऱ्यो भने वी क्यान सी हेयर होइन दिस इन्डिकेट्स माइग्रेटेड नोड भनेर, अब चाहिँ ग्रिन कलरले इन्डिकेट गर्यो। त्यसपछि जस्तै हाम्रो कस्टमर गेटवेलाई भिजुलाइज गर्नु पऱ्यो भने लोड कस्टमर, कस्टमर अट्याच गर्नको लागि डाटा सेट हाम्रो एभिलिनको थियो, कस्टमर डिटेल्स एभिलिन यस, अनि त्यसपछि यो चाहिँ सरी लोड होइन लोड फाइल यु कस्टमर्स भनेर दिज आर दि लोडेड कस्टमर्स प्रायोरिटी कस्टमर, यो कस्टमर लोड गरिसकेपछि मात्रै प्रा अनि हामी चाहिँ टोटल माइग्रेसन सिमुलेसन गर्न सक्छौँ। त्यसको चाहिँ जस्तै सिमुलेट माइग्रेसन भनेको छ नि यहाँ, यसले चाहिँ यस डिफ्रेन्ट फेजेसमा जस्तै यो इभिलिन नेटवर्कको पाँचवटा फेजमा, अहिलेको केस पाँचवटा फेजमा माइग्रेसन गरेको देखायो र यसको कस्ट पनि डिफ्रेन्ट को स्ट्रेन्थ अफ कोरिलेसनमा कति कस्ट अप्टिमाइज हुनसक्छ भन्ने फेज वाइज आउटपुट यसले देखाउँछ यो ग्राफले। त्यस्तै इभोल्युसनरी गेम थ्योरीको इम्प्लिमेन्टेसन गर्दाखेरि वी क्यान सी हेयर होइन, पहिला कस्टमर डिमान्ड, त्यसपछि ट्राफिक इन्जिनियरिङ, त्यसपछि अर्गनाइज रिसोर्स र फाइनली त्यसको क्युमुलेटिभ भ्यालु, जुन म्याथमेटिकल फर्मुलेसन हामीले गरेका थियौँ र त्यसको चाहिँ म्यासिभ लेभलमा मल्टिपल एक्सपेरिमेन्टल एनालाइसिस गरेको, यो त एउटा स्न्यापसट मात्रै भयो र त्यसको चाहिँ माइग्रेसनको चाहिँ यो ट्रान्सफर फ्रम ग्रुप वान लिएसी टु ग्रुप टू अनि सोडिप सिक्समा ट्रान्सफर हुँदाखेरिको युटिलिटिजको सिमुलेसन सिनारी देखाएको छ यो ग्राफले चाहिँ। अर्को भनेको हाम्रो ग्राफिकलमा जोइन्ट बजेट माइग्रेसन बजेटमा अब ऱ्यान्डम नेटवर्क, एभिलिन नेटवर्क, जिस नेटवर्कमा यति एउटै नोड हुँदाखेरि कति कतिमा माइग्रेट भयो भने चाहिँ ऱ्यान्डम तिनवटा फेजमा, एभिलिन पाँचवटा फेजमा प्लस बाँकी यो जिक्स नेटवर्क चाहिँ 14 फेजसम्म चाहिँ सर्टेज पाथ राउटिङको राउटर्स राइट फाइभ भएर माइग्रेसन भएको भनेर देखाएको छ। त्यस्तै
जोइन्ट कस्ट इस्टिमेसनको यो कस्ट भ्यारियन्सेसमा अप्टिमाइजेसन गर्ने जुन सेयर कस्ट कोफिसियन्ट र स्ट्रेन्थ अफ कोरिलेसनको रिलेसनसिप अनुसार देखाएको ग्राफ भयो। त्यस्तै इनर्जी एनालाइसिस प्रिलिमिनरी एनालाइसिस हो यो, प्रिलिमिनरी लिनियर इनर्जी प्रोफाइललाई फलोअप गर्दाखेरिको कम्पेरिटिभ ओल्ड सिस्टम भनेको लिगेसी आइपिपी फोर र प्रपोज एप्रोच भनेको सोर स्पेस नेटवर्क गर्दाखेरि इनर्जी सेभिङको यो यसले ग्राफ प्लट गर्छ। चाहिँ ग्राफिकल आउटकम र एनालाइसिसहरू त्यसमा चाहिँ त्यो सहित पुरै एनालाइसिस गरेको छ भने अर्को हाम्रो कन्ट्रोलर प्लेसमेन्टको थियो, त्यसमा चाहिँ वी निड टु सेट द गेटवे डाटा सेट, गेटवे राउटर्स हाम्रो एबिलिनको छ। इफ वी ह्याड गेटवे राउटर्स अब वी क्यान सी द ग्राफ हियर, त्यसमा चाहिँ गेटवे राउटर जिआर वान, जिआर टू, जिआर थ्री, जिआर फोर चारवटा भयो र यसलाई चाहिँ हामीले चाहिँ वान इज अ फरेन गेटवे, अदर्स आर ए अटोनोमस सिस्टम को कस्टमर इन अटोनोमस सिस्टम भनेर एजुम गरेर त्यसलाई रन गर्दाखेरि जस्तै जिडब्लुआर फोरलाई चाहिँ मान्दाखेरि लोकेट कन्ट्रोलर गर्दाखेरि वी क्यान सी द्याट उसले चाहिँ नम्बर अफ जस्तै वान टू फोर यो फेजेस चाहिँ स्विच चाहिँ माइग्रेट भएको देखाउँछ। त्यस्तै बिजिपी पियर, बिजिपी पियर चाहिँ कसरी फर्म भयो भनेर यसले देखाएको छ, यसरी एनालाइसिस देखाएको छ। अनि अब यो चाहिँ यसले लोकेट गरिसक्यो, यसले गर्दाखेरि इफ वी सी द ग्राफ ओनर्स कन्ट्रोलर चाहिँ के देखिन्छ भन्दाखेरि बेस अन द्याट यो चाहिँ एभिलिन नेटवर्कमा कान्सास सिटी इज द बेस्ट लोकेसन्स टु प्लेस द कन्ट्रोलर विथ आर प्रपोज एप्रोच अफ माइग्रेसन भनेर जस्तै ओनर्स बिजिपी चाहिँ यहाँ अट्याच भयो कान्सास सिटीमा, सुरुमा चाहिँ थिएन यो, पछि यो अट्याच भयो। यसरी चाहिँ हामीले चाहिँ त्यो इम्प्लिमेन्ट गरेको छ र यसको सबै ग्राफिकल भनौँ न इन्टर्नल माइग्रेसन सिमुलेसन एनालाइसिसहरू चाहिँ एक्सेल फाइलमा एक्सपोर्ट गरेका छौँ र त्यो एक्सेल गरेर त्यसलाई फर्दर भिजुलाइज पनि गरेका छौँ। भ्यू ग्राफ भयो त्यस्तै। ओके, अब हाम्रो एनफिस इम्प्लिमेन्टेसनमा चाहिँ यही पाइचाममा एनफिसको चाहिँ हामीले मिडलवेयर एपिआई डेभलप गरेर त्यसलाई चाहिँ इन्टिग्रेट गरेका छौँ, जस्तै इट डाइरेक्टली ओपन्स द एनफिस। ओके, इट ओपन्स नाउ, यो अलरेडी ट्रेन मोडल भयो, त्यसमा चाहिँ यु क्यान सी द आउटकम हियर। यो ट्रेन मोडलमा जस्तै यो इनपुट भ्यालु पहिले चाहिँ ट्रेन भ्यालु थियो भने अब नाउ यु क्यान गो फर ऱ्यान्डम इनपुट, लेट्स से टू फोर टू थ्री फोर, त्यो गर्दाखेरि आउटपुट 3.1 आयो र हाम्रो म्याथमेटिकल इन्टरप्रिटेसनमा ग्रेटर देन टू भएको हुनाले दिस इन्डिकेट्स डिभाइस अपग्रेड भन्छ भने मेबी यु क्यान सेट -16 भयो भने उसले सर्टेन आउटपुट -0.5 दियो, द्याट इन्डिकेट्स डिभाइस रिप्लेसमेन्ट। अर हामीले ऱ्यान्डम्ली जति पनि भ्यालुहरू यहाँ सेट गर्न सक्छौँ, जस्तै टू पोइन्ट सिक्स देखाउँछ, दिस अल्सो इन्डिकेट्स डिभाइस अपग्रेड। त्यस्तै यो सर्फेस भ्यू प्लट अनदर वेबाट एनालाइटिकल्ली हेऱ्यो भने अब यु क्यान हेभ अ डिफ्रेन्ट इनपुट 2, 3, 4 यसै त्यो हुँदाखेरि र विभिन्न प्यारामिटरमा हेर्दाखेरि यु क्यान सी दिस भ्यालु, आउटपुटहरू विभिन्न फर्ममा वी क्यान सी द आउटपुट। आउटपुटहरू यही अनुसार चाहिँ हामीले आउटपुट भिजुलाइज गरेको र अब यो इन्फिस ट्रेनिङ गर्दाखेरि चाहिँ फर्स्ट लेभलमा हामीले इन्फिसको म्यासिभ एक्सपेरिमेन्टल एनालाइसिस गरेका छौँ, त्यसमा कतिपय सरहरूले डाटा स्याम्पल्सको बारेमा इररको बारेमा क्वेरी कमेन्ट्स उठेको थियो र फर्स्ट अफ अल के भन्न चाहन्छु भने सुरुमा हामीले 450 डाटा स्याम्पल्समा र डाटा सेटमा एनालाइसिस गऱ्यौँ र त्यो र डाटा सेटमा एनालाइसिस गर्दाखेरि जस्तै डिफ्रेन्ट मेम्बरसिप फङ्सनमा एनालाइसिस गर्दाखेरि जिबिएलएमएफ कम आउँछ, 0.7503 आएको थियो र यो भनेको अलिकति टेस्ट इरर हायर भयो र जनरली एनफिसमा ट्रेनिङ इरर भनेको जिरो सेट गरेर हामी ट्रेन गर्छौँ
ट्रेनिङ को एरर लेभल नै जिरो सेट गर्ने हो आइदर अर नम्बर अफ इपोक्स हाई गरेर ट्रेन गर्ने हो जसले गर्दाखेरि मिनिमम ट्रेनिङ एरर चाहिँ एचिभ होस् भनेर तर यसमा एनथिसको मेजर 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 फ्याक्टर भनेको चाहिँ पर्फर्मेन्स इभ्यालुएसन गर्ने भनेको टेस्ट आरएमएससी हो त्यसैले टेस्ट आरएमएससीमा हेर्दाखेरि र डाटा सेटमा केही हाई लेभल भएको हुनाले हामीले फेरि त्यसलाई प्री प्रोसेसिङ गऱ्यौँ स्कोरिङ अप्लाई गऱ्यौँ र 30 epochs 50 epochs 100 epochsम्म त्यसलाई चाहिँ ट्रेन गऱ्यौँ र डिफ्रेन्ट कम्बिनेसन्स अफ यो मेमोरी फङ्सन्समा ट्रेन गऱ्यौँ र त्यो गर्दाखेरि जुन यु क्यान सी हियर ट्रेन टेस्टको रिजल्ट चाहिँ हामी देख्न सक्छौँ टेस्टको रिजल्ट हियर 7503 आयो 50 epochsमा भने 100 epochsमा पनि त्यति नै लगभग त्यति नै हामीले एचिभ गरेका थियौँ द्याट मिन्स अलमोस्ट 30 epochsभन्दा पछाडि त्यो इस्टाब्लिस नै भएको थियो तर इरर टलरेन्स भ्यालु भनेको हामीले जिरो नै सेट गरेका थियौँ र जिरो सेट गर्दा पनि आरएमसी इरर चाहिँ टेस्ट ट्रेनिङ इरर चाहिँ 0.00002सम्म पुगेको थियो त्यो भनेको अलमोस्ट जिरो नै हो र तर ट्रेनिङ इरर टेस्टिङ इरर चाहिँ 0.7503 यो अगाडिको 100 epochsको फेजमा आएको थियो भने पछि आई थिङ्क यसको फर्दर रिफाइन गरिसकेपछि त्यो एनालाइसिसमा हामी हेर्न सक्छौँ हेयर यो चाहिँ पुरानै डाटा सेट र डाटा सेटमै गरेको म्याक्सिमम् एनालाइसिस भयो त्यसको आउटपुटहरू भिजुलाइजेसन गरेको केसहरू भयो त्यसपछि दिस इज अल्सो एनदर एनालाइसिस ओके जर्नलको लागि पब्लिस भएको केस भयो यसमा एनालाइसिस गरेको केसमा मेबी वी क्यान सी हियर रिफाइन ओके हियर ओके 100 epochsम्म यो ट्रेनिङ हामीले चाहिँ ट्रेन मोडल रन गर्दाखेरि क्यान सी यस दिस इज दि जर्नलमा हेर्दाखेरि जस्तै 100 epochs मेम्बरसिप फङ्सन्स यो चाहिँ जिबिएलमा ग्रेड पार्टिसन हेर्दाखेरि 0.01167 दिस इज दि एक्सेप्टेबल टेस्ट आरएमएससी भ्यालु र यसले चाहिँ पर्फेक्ट फिट रिजल्ट चाहिँ सो गर्छ यो एक्सपेरिमेन्टमा हामीले हेर्दाखेरि र डाटा स्याम्पल्सहरू पनि दुई लेभलमा हामीले गऱ्यौँ एउटा चाहिँ 450 डाटा स्याम्पल्स अर्को चाहिँ वी इन्क्रिज द डाटा स्याम्पल्स 900 डाटा स्याम्पल्समा टेस्ट गऱ्यौँ अनदर लेभल अफ एक्सपेरिमेन्ट्स र यो चाहिँ यो हाम्रो एनफिसको पर्फर्मेन्सलाई इभ्यालुएट गर्नको लागि वी अप्लाई अनदर अदर क्लासिफिकेसन मेथड्स यो चाहिँ जस्तै यु क्यान सी हियर दिस वान फर फाइन ट्रीको आउटपुट भयो त्यस्तै यो चाहिँ एसबिएमको होइन एसबिएमको आउटपुट एनालाइसिसहरू गराएका थियौँ कम्पेरेटिभ भ्यालुहरू अनि इन्सेम्बल ट्रीको आउटपुट भयो देयर आर सो मेनी आउटपुट वी एनालाइज कम्पेरेटिभ एनालाइज गरेर यो रेग्रेसन प्लटहरू पनि गरेको थियो र बेस्ट मोडल निकाल्नुको लागि अब यो एनफिसको डाटा स्याम्पलको सम्बन्धमा वी रिफर दि स्ट्यान्डर्ड डाटा कति हुनुपर्छ भनेर जनरली एनफिसमा धेरै डाटा स्याम्पल्स भयो भने पनि त्यो कम्प्युटेसनल रिसोर्स हाई हुन्छ र थोरै भयो भने प्रेडिक्सन इरर हाई हुनसक्छ त्यसैले हामीले दुई लेभलको डाटा स्याम्पल्समा टेस्ट गरेको 450 र 900 विच इज अलमोस्ट सफिसियन्ट बेस्ड अन द रिसर्च फर यो आइआइटी गुवाहाटीको रिसर्च अर्को पिएचडी रिसर्चको आउटकममा डिफ्रेन्ट डाटा स्याम्पलमा टेस्ट गरेको छ र उसको पनि यो टेस्टिङ आरएमएससी भ्यालु ग्रिड पार्टिसनमा 0.011सम्म 114 0.01 यो चाहिँ 0.0085सम्म आएको छ र 0.01167 चाहिँ हाम्रो आउटपुट थियो हाम्रो टेस्ट रिजल्टको र त्यसले चाहिँ अलमोस्ट फिटिङ हेऱ्यो भने पर्फेक्ट फिटिङ हुन्छ र यो भ्यालु हेर्दाखेरि इट सोज दि 100% कोरिलेसन्स जसमा चाहिँ आर स्क्वायर भ्यालु अलमोस्ट 100% त्यसपछि यो मिन एक्सपोलेट इरर पनि एकदमै कम द्याट मिन्स एनफिसले प्रिडिक्सन गर्ने अर्थात् चाहिँ क्लासिफाई गर्ने रिजल्ट चाहिँ अलमोस्ट 100% चाहिँ एनफिसबाट गर्न सकिन्छ भन्ने कुरा यो रिसर्चले पनि देखाएको छ र यसमा यो रिसर्चमा मोस्ट अफ द स्याम्पल्सहरू को स्याम्पल मिनिमाइज गरेर एनालाइसिस गरेको र म्याक्सिमाइज गरेर एनालाइसिस गरेको आउटपुटहरू एनालाइसिस गरेको छ जस्तै स्याम्पल हेऱ्यो भने वी क्यान सी नम्बर अफ ट्रेनिङ डाटा 145 290 699 1399सम्म गएको छ 14सम्म गएको छ र अदरवाइज नर्मल्ली
यो चाहिँ भनौँ न 1000 अराउन्डको स्याम्पल्स नै चाहिँ मोर देन सफिसियन्ट भन्नेमा आएको छ. त्यसले गर्दाखेरि हामीले चाहिँ दुई लेभलको एनालाइसिस 900 स्याम्पल्स 950 स्याम्पल्ससम्म पनि हामीले टेस्ट गरेको र अगाडिको एनालाइसिस गर्दाखेरि र यसको एउटा रिजल्टले पनि हामीलाई चाहिँ इट जस्ट इन्क्रिज द कन्फिडेन्स द्याट दि स्याम्पल्स एन्ड देन आउटपुट एज अ ट्रेन मोडलको आउटपुट रिजल्ट चाहिँ अलमोस्ट जस्टिफाएबल हुन्छ. त्यसपछि म अलिकति हाम्रो यो अनदर एक्सपेरिमेन्टल पार्टको देखाउँछु. डाटा सेटको कुराहरू भयो जस्तै यस एक्सपेरिमेन्टल भनेपछि एक्सपेरिमेन्टल टेस्ट. म्याटल्याबमा हामीले थुप्रो डाटा सेट डिफाइन गरेर चाहिँ ट्रेन गरेको मोडलको पार्ट भयो भने हाम्रो यो सुडिप सिक्सको जस्तै यो कन्ट्रोलर प्लेसमेन्टको प्रब्लमको सबै डेटा सेट चाहिँ सिस्टमले जेनेरेट गरेको प्लस इनर्जीको 24 आवर मोनिटरिङको इनर्जीको डेटा सेटहरू यहाँ चाहिँ यसले एक्सट्रा गरेको छ. यो एनपिसको एनदर अझ एनदर लेभलको टेस्टिङ एन्ड रिजल्ट भेरिफिकेसनको केस भयो म्यासिभ टेस्टिङ टु जस्टिफाई द रिजल्ट्स. आई थिङ्क अरू मेन कमेन्ट्सहरूको हिसाबमा चाहिँ अलमोस्ट यति नै हो. मोस्ट अफ द केसेस कन्टेन्ट्समा पब्लिस भइसकेको र त्यसमा फुल्ली भ्यालिडेट भएर इन्डेक्सजनक पब्लिस भएको हुनाले समस्या भएन र इन्फिसको जुन मोडलिङ छ त्यो चाहिँ हाम्रो आइट्रिबिल कन्फरेन्समा पहिल्यै प्रेजेन्ट भइसकेको छ र त्यसको पेपर चाहिँ हाम्रो रिभ्यूमा छ. एक लेभलको हामीले रिफाइनमेन्ट रिभिजन कमेन्ट्सहरू चाहिँ रिभ्युअरलाई पठाइसकेका छौँ र अर्को लेभलको को चाहिँ वेटिङमा छौँ हामी. त्यसले गर्दाखेरि अरू चाहिँ मैले अलमोस्ट कमेन्ट्सहरू कर्पोरेट गरेँ जस्तो लाग्छ र जहाँसम्म लाग्छ हाम्रो एक्सपेरिमेन्टल एनालाइसिसको र भ्यालिडेसनको डाटा स्याम्पल्सको अल्गोरिदम इम्प्लिमेन्टेसनको पार्टहरूमा सुवर्ण सरले जुन क्वेरी उठाउनु भएको थियो सायद यो मैले सो गरेको एक्सपेरिमेन्टल रिजल्ट्सहरूलेबाट पनि सफिसियन्ट हुन्छ र हामीले यो फाइनल कमेन्ट्स पनि डिआरसीको लागि सब्मिट गर्छौँ र एट लास्ट सबै सरहरू कमेन्ट्स प्रोभाइड गर्ने सरहरू र डिआरसी मेम्बर सरहरूलाई वी एप्रिसिएट युर कमेन्ट्स युर इफर्ट्स अन आवर वर्क टु रिभ्यू एन्ड प्रोभाइड द कन्स्ट्रक्टिभ कमेन्ट्स. यति भन्दै म आजको यो डेमोन्स्ट्रेसन भिडियो चाहिँ यहीँ क्लोज गर्छु. धन्यवाद सर. नमस्कार.